दर्शकबिन नमस्कार, माउन्टेन टेलिभिजनको मिसन इलेक्सन अन्तर्गतको यो विशेष श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सरोज थापा। आज मङ्सिर 10 गते नेपालमा पहिलो पटक सङ्घीय संरचना अनुसार निर्वाचन हुँदैछ। आजको दिन नेपाली इतिहासमा एक अविस्मरणीय दिन हुने जो कसैमा पनि दुविधा छैन। आज निर्वाचन भइरहँदा सुरक्षा व्यवस्था कसरी सञ्चालन भइरहेको छ, आम मतदाताहरूले यसमा उत्साह कसरी प्रदर्शन गरिरहेका छन्, समग्र रूपमा सुरक्षा व्यवस्था कसरी परिचालन गरिएको छ भन्ने सन्दर्भमा कुराकानीको निम्ति यति बेला मसँग नेपाल प्रहरीका प्रवक्ता तथा डिआइजी मनोज नेउपानेजी हुनुहुन्छ। मनोज सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आज नेपालको इतिहासमा एक महत्त्वपूर्ण दिनको रूपमा पनि आजको दिनलाई हामी लिन सक्छौँ, त्यसमा जो कसैको पनि दुविधा छैन। निर्वाचन सुरु भएको करिब करिब अलि घन्टा पनि पुगिसकेको छ, यति बेला आइसक्दा मलाई जानकारी गराउनु, सुरक्षा अवस्था कस्तो छ? सुरक्षा अवस्था यसमा बेलैमा यसपालिको निर्वाचनमा विगतदेखि पनि यसपालिको निर्वाचनमा सुरुदेखि नै एकदम सुरक्षाको विषयमा सुरक्षा निकायहरू संवेदनशील भएर सुदृढ सुरक्षा व्यवस्था चाहिँ अप्नाइएको छ। त्यही सुरक्षाको कारणले अहिले काहीँ कुनै चाहिँ केही सुदृढ सुरक्षा व्यवस्था रहेको छ। त्यसो त यतिन्जेलसम्म आइपुग्दा तपाईँले सुदृढ व्यवस्था हामीले बनाएका छौँ, आम मतदाताहरूले उत्साहपूर्ण रूपमा मतदान गरिरहेका छन् भन्ने सन्दर्भमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। तैपनि एक दुईवटा ठाउँमा सिन्धुपाल्चोक म्याग्दी लगायतका ठाउँमा केही झडपहरू भए, यसो चाहिँ किन भयो त? त्यति गतिलो सुरक्षा व्यवस्थाका बिच पनि यस्ता अप्ठ्याराहरू किन सिर्जना भयो? होइन, यस्तो सुदृढ सुरक्षा व्यवस्था हुँदाहुँदै पनि कहिलेकाहीँ सानातिना कुराहरू हुन सक्छन्। त्यसलाई इमिडिएट सुरक्षा, त्यहाँ प्रभावकारी सुरक्षा, अन्य थप सुरक्षा, प्रभावकारी सुरक्षा गरेर त्यो स्थितिलाई नियन्त्रणमा ल्याउने हो, सुचारू रूपले मतदान सञ्चालन गराउने। यदा कता सुदृढ सुरक्षा व्यवस्था हुँदाहुँदै पनि भिडभाडमा कहिलेकाहीँ त्योहरू हुनसक्छ, यो सामान्य कुराहरू हुन्, यसलाई ठुलो सुरक्षा चुनौतीको रूपमा लिनु हुँदैन, यसले मतदानमा कुनै पनि किसिमको असर पार्दैन। त्यसो त आम सर्वसाधारणहरूले ढुक्क भएर मतदान गर्न सक्ने अवस्था तपाईँहरूले सिर्जना गर्नु भएको छ? एकदम उहाँले ढुक्क भएर चाहिँ उहाँलाई मतदान गर्न सक्ने चाहिँ भयरै वातावरण मतदान गर्ने वातावरण सिर्जना भएको छ। त्यसको उदाहरण स्वरूप अहिले हामी भन्छौँ, अहिलेको समयसम्ममा काहीँ पनि कुनै पनि हामीले आह्वान गरेका थियौँ कुनै पनि मतदाताहरूलाई, तपाईँलाई कुनै पनि बाटोमा कसरी रोकछेक गर्यो, मतदान केन्द्रमा कसैले प्रभाव पार्न खोज्यो, या कुनै तपाईँको चाहिँ कुनै समस्या पऱ्यो, सुरक्षा कुनै पनि समस्या पऱ्यो भने तत्काल कुनै पनि प्रहरी कार्यालयमा, इभन त्यो जिल्लाको मात्रै नभएर अन्य कुनै पनि प्रहरी कार्यालयमा अथवा त्यहाँ खटेका सुरक्षाहरू जानकारी गराउनुहोस् भन्दाखेरि, अहिलेसम्म असुरक्षा भयो भन्ने कुराको जानकारी हाम्रो यहाँ हेडक्वार्टर पनि आएको छैन, अन्य ठाउँमा पनि आएको छ। यसको मतलब के भने उहाँहरू पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ र सुरक्षाको पूर्ण चाहिँ उहाँले अनुभूति गर्नुभएको छ, सुरक्षा व्यवस्था सुदृढ छ, सुरक्षाको कारणले गर्दाखेरि उहाँलाई कहिले काहीँ पनि मतदान गर्नमा समस्या परेको छैन। त्यसो त तपाईँहरूले सुरक्षाको संरचना कस्तो बनाउनु भएको छ र बुथ अनुसार कति कति सुरक्षाकर्मीहरू कसरी सञ्चालन गरिराख्नु भएको छ, त्यो विषयमा संक्षिप्त जानकारी दिनुहोस् न। अब यो सुरक्षामा हाम्रो बुथमा पोलिङ स्टेसन हो जहाँ मतदान केन्द्रमा, त्यहाँ सुरक्षाकर्मीहरू खटिएका छन्, त्यहाँ नेपाल प्रहरी खटिएको छ, अरू चाहिँ अप्पुको अवस्थामा चाहिँ अन्य विधि प्रहरी समेत भर्ना गरेको छ। त्यस्तै नेपाल प्रहरीबाटै स्ट्राइकिङ फोर्सहरू चाहिँ रहेको छन्, रिजर्भ फोर्सहरू रहेको छन्, विशेष क्युआरटी टोलीहरू परिचालित छन्, अन्य सुरक्षा निकायहरू पनि त्यही रूपमा परिचालित भएको अवस्था छ। त्यस्तै सादा पोसाकमा पनि, नेपाल प्रहरीबाट पनि सादा पोसाकमा पनि परिचालन भएछन्। काहीँ बाटोमा कतै मतदातालाई रोक्छन् कि कुनै अन्य समूहले, त्यस्तो किसिमको निर्वाचन विरोधी कुनै गतिविधि हुन्छ कि भन्नको लागि सादा पोसाकदेखि लिएर पैदल गस्ती, भेहिकल गस्तीहरू सञ्चालन भएको छन्। त्यसले गर्दा अहिलेसम्म कुनै पनि समस्या भएको जानकारी हामीलाई प्राप्त भएको छैन। यसको मतलब सुरक्षा व्यवस्था सुदृढ भएको कुरा यसै प्रमाणित हुन्छ। सर, पक्कै पनि 32 जिल्ला अन्तर्गत उच्च पहाडी र हिमाली भेगमा पहिलो चरणको निर्वाचन हुँदैछ। त्यसो त हामी यसलाई सहजै के अनुमान गर्न सक्छौँ भने भौगोलिक रूपमा यो क्षेत्र विकट छ, केही अप्ठ्यारा र जटिलताहरू पनि यहाँ छन्। तर तपाईँले यी जिल्लाहरूमा अति संवेदनशील क्षेत्र र कम संवेदनशील क्षेत्र भनेर केही बाँडफाँड गर्ने सुरक्षाको प्रबन्धनमा व्यवस्थापनमा केही फरक यताउति केही बनाउनु भएको छ? जहाँ चाहिँ तत्कालीन फोर्स यदि पुग्न सक्दैन, सदरमुकामको नजिकमा जहाँ भेहिकलको चाहिँ एकदम एक्सिस छ, त्यो ठाउँमा चाहिँ थोरै चाहिँ र जहाँ चाहिँ मतदाताहरू कम्ती भएको मतदान केन्द्र छ, त्यहाँ थोरै सुरक्षाकर्मी भए पनि त्यहाँ परिचालन हुनसक्छ। यो नठान्नुहोस् कि यो चुनाव भनेको कुनै त्यस्तो एकदमै डराइहाल्नु पर्ने त्यत्रो कुनै समस्याको चाहिँ कारण होइन। यो त समस्या, यो त हामी पशुपतिको ड्युटीमा पनि त सुरक्षा खटिएको, शिवरात्रिको ड्युटीको अवस्थामा पनि सुरक्षाकर्मीहरू खटिन्छ,
प्रशस्त खटे निर्वाचनमा पनि सुरक्षाकर्मीहरू यहाँले खटेको छन्। निर्वाचन यो जुन चाहिँ निर्वाचन नचाहने समूहले कुनै केही किसिमको उपद्रव मचाउन सक्छन् कि भन्ने अवस्थाको लागि बढी सुरक्षा कर्मीहरू सजग र ऊ भएर चाहिँ यो परिचालन भएको छ र अन्य बुथमा भएको त मतदानलाई व्यवस्थित गर्न पनि हो। सर, पक्कै पनि तपाईँले एउटा प्रसङ्ग कुट्याइहाल्नुभयो, केही निर्वाचन नचाहने तत्त्वहरू भनेर भन्नुभयो तपाईँले। यसमा के देखिन्छ भने निर्वाचनको मुखमै सङ्घारमै केही ठुला राजनीतिक दलका नेता नेतृत्वदेखि उम्मेदवारसम्मलाई लक्षित गरेर बम पड्काउनेसम्मका घटनाहरू भए ती व्यक्तिहरूलाई अथवा त्यो समूहहरूप्रति तपाईँले कसरी निगरानी गरिराख्नु भएको छ बताउनुहोस् न। अहिले ठाउँ ठाउँमा कहीँ होस् यो चाहिँ नक्कली बमहरू जुन प्रेसर कुकर राख्ने प्रेसर कुकरले ढुङ्गा माटो हाल्ने बिचबाट तार निकालिदिने र एउटा चाहिँ जनमानसलाई त्रसित गराउन चाहिँ एउटा देखाउने त त्यो त्यसलाई विस्फोट गर्दाखेरि पड्किन्छ अब निस्किन्छ तर विस्फोट गर्दाखेरि भित्र चाहिँ केही फलामका टुक्राहरू सक्कले हुँदैन कहीँ चाहिँ सुतलीको पोको पारेर एउटा रातो रुमाले बाँधेर झुन्छ जनता त छ अब जनताले पनि बुझिसक्नु भएको छ बुझिसक्नु भएको छ यहाँ हामीले समस्या छैन भनेर उहाँहरू चाहिँ निर्ढुक्क हुनुहुन्छ। त्यसो त उहाँहरूले आम मतदाताहरूलाई त्रसित एउटा वातावरण सिर्जना गर्नको निम्ति नक्कली बमहरू प्रयोग गर्नु भएको छ पनि पाइया छ धेरै ठाउँमा पाइया छ। त्यसो त वास्तविक बमहरू खासै राख्ने काम भएका छैनन्, केही ठाउँमा विस्फोटन भएका छन् त्यो कुरा यहाँहरूले मिडियामा थाहा पाइसक्नु भएको छ, त्यसको चर्चा गर्नु खासै म जरुर ठान्दिनँ तर धेरै ठाउँमा यस्ता पाएका छन् र त्यो बमहरू त्यो चाहिँ सुरक्षाकर्मीको चाहिँ सक्रियतामा यी सुरुमै पनि डिस्पोज यस्ता किसिमका बमहरूलाई चाहिँ डिस्पोज पनि भएका छन्। त्यस्तो कुनै ठुलो समस्या छैन, मतदाताहरू यसबाट कुनै पनि उहाँलाई सुरक्षामा कुनै असर कुनै त्रसित हुनुभएको छैन। यो त आजकै रूपमा पनि देखिन्छ धेरै प्रदेश तराईको ठाउँमा जहाँ हो यो तपाईँले भन्ने भएको छ हिमाली भेगमा अलिकति ढिलो मतदान सुरु भएको छ त्यो चिसो कारणले मतदान कर्मचारीहरू सुरक्षाकर्मी समयमा पुगे पनि मतदाता नआउनु भएको कारणले गर्दाखेरि केही समय चाहिँ नि भएको छ। यो निश्चित समय 5 बजेसम्मको बेलुका मतदान गर्ने समय अथवा मतदान केन्द्रभित्र प्रवेश गरी 5 प्रवेश गरिसक्नुपर्ने भरेसम्ममा अन्तिममा चाहिँ धेरै अत्याधिक प्रतिशतले चाहिँ यो मत खस्ने नै छ चिसोको कारणले जाडोको कारणले र चाहिँ केही समय यो भौगोलिकमा पनि हिँडेर जानुपर्ने कारणले गर्दाखेरि मात्रै यो अलिकति बिहान ढिलो भएको केही समय ढिलो चाहिँ मतदाताहरू भोट खसाउन सुरु गर्नुभएको हो यसमा कुनै ऊ छैन। र यहाँलाई फेरि पनि भन्छु सुरक्षाको कारणले काहीँ पनि कुनै पनि मतदाताहरूलाई असुरक्षित महसुस गर्नु भएको छैन, उहाँहरूले जहाँ उत्साहपूर्वक रूपबाट मतदानमा चाहिँ उहाँहरू सहभागी भइरहनु भएको छ। पक्कै पनि सर, तपाईँहरूले चरण चरण मध्येका सुरक्षाहरू मध्ये उम्मेदवारहरूको सुरक्षा अर्थात् निर्वाचन हुनु पूर्वको सुरक्षा तपाईँहरूले समापन गरिसक्नु भएको छ। अबको मुख्य समस्या भनेको अथवा सुरक्षा चुनौती भनेको मतदाताहरू कसरी मत हाल्दासम्मको समयलाई सुरक्षित रूपमा सञ्चालन गर्ने भन्ने छ। त्यसो त तपाईँहरूले 5 बजेसम्मको समयलाई कसरी सञ्चालन कसरी व्यवस्थापन गरिराख्नु भएको छ? त्यहाँ मत राख्ने ठाउँमा चाहिँ जति पनि मतदाता हुनुहुन्छ मतदाताको सङ्ख्याको आधारमा त्यहाँ एउटा मतदान स्थलमा विभिन्न मतदान केन्द्रहरू रहेका छन्, उहाँहरूले एउटै बुथमा 4,000 जना 4,000 3,000 जति मतदान हुन्छ भने पनि उहाँको चाहिँ त्यो छुट्टा छुट्टै ठाउँमा चाहिँ उपकेन्द्र नभनौँ एउटा मतदान स्थलमा विभिन्न मतदान केन्द्रहरू रहेका छन् र त्यसै अनुसारको लाइनिङ र जुन चाहिँ व्यवस्था पनि निर्वाचन आयोगबाट पनि यो व्यवस्था सम्पूर्ण चाहिँ यो बुथको पनि एउटा स्ट्रक्चरलाई मिलाइएको छ जसले गर्दा चाँडोभन्दा चाँडो र गोप्यतवरले मत हाल्ने व्यवस्थाको लागि चाहिँ यो व्यवस्था भएको छ। त्यसै अनुसार बुथको चाहिँ त्यसै अनुसार चाहिँ निर्माण भइसकेको छ। त्यसो त आम सर्वसाधारण र मतदाताहरूलाई भयरहित शान्तपूर्ण रूपमा साथै अपाङ्ग वृद्धहरूलाई समेत तपाईँहरूले व्यवस्थित रूपमा निर्वाचन गर्ने वातावरण सिर्जना गर्नुभएको छ। पक्कै पनि सर, अर्को चरणको हामी कुरा गरौँ, मतदान पछिको समय जुन मतपेटिका सङ्कलनदेखि अबको त मतगणनाको कार्य भनेको पछिल्लो निर्वाचन अर्थात् दोस्रो चरणको निर्वाचन पछि मात्र गर्ने कुरा भएको छ। नेपालमा एकै दिनमा निर्वाचन सम्पन्न भएर मत गन्ने ठाउँसम्म मतपेटिका लैजाँदा त संशयपूर्ण वातावरण के हुन्छ भन्ने अवस्था सोच्ने अवस्था थियो। त्यस्तो अवस्थामा तपाईँहरूले मतपत्रलाई मतपेटिकालाई कसरी सुरक्षित र व्यवस्थित राख्ने योजना निर्माण गर्नुभएको छ बताउनुहोस् त। के हुन्छ भन्ने सोच एउटा परिकल्पना मात्रै हो, यहाँले फेरि पनि म भन्छु यो के होला कसो होला यो भन्ने कुरा एउटा आउने एउटा परिकल्पना मात्रै हो। यो जब मतदान सकिन्छ मतदान सकिए पश्चात मतपेटिकालाई त्यहाँ प्रतिनिधिको रूपबाट जुन कानुनी प्रक्रिया तय गरेको कानुनी प्रक्रिया पुरा गरे पश्चात त्यसलाई सुरक्षित साथ त्यहाँ चाहिँ प्रतिनिधिहरू समेत राजनीतिक दलका अथवा उम्मेदवारका प्रतिनिधिहरू समेत जहाँ तोकिएको एउटा कलेक्सन सेन्टर काउन्टिङ सेन्टरमा चाहिँ अहिले यो चाहिँ त्यहाँ गएर सुरक्षित साथ राखिन्छ। त्यहाँ राखिँदा पनि
विभिन्न प्रकारले सुरक्षा दिने र कतिपय उपलब्ध भएसम्म इलेक्ट्रोनिक्स मिडियाहरूको पनि त्यहाँ प्रयोग गरिन्छ र त्यसलाई पूर्ण सुरक्षाको साथ चाहिँ त्यहाँ रहन्छ र अझै म हिमालय भेगतिर जहाँ केही लामो दिनको बाटो हुन्छ भने विगतको निर्वाचनमा पनि हवाई मार्गद्वारा चाहिँ हेलिकप्टरद्वारा पनि त्यो मतदान ब्यालेट बक्सहरू कलेक्सन सेन्टरमा ल्याएको थियो यसपटक पनि त्यस्ता दुर्गम स्थानहरूमा हेलिकप्टरबाट पनि मतपत्रहरू ओसारिन्छ पक्कै पनि सर यो कुरा मलाई राम्रोसँग थाहा छ तपाईँहरूको मुख्य चुनौती जिम्मेवारी भनेको सुरक्षा प्रदान गर्ने हो यद्यपि तैपनि आम हाम्रा प्रहरी जीवहरू जो जो जुन फिल्डमा खटिराख्नु भएको छ उहाँहरूले त्यहाँनिर खटिरहेको ठाउँमा आम मतदाताहरूले कति समय लाइनमा बसिसकेपछि मतदान गर्न पाउने मतदान गर्न सक्ने व्यवस्था मिलेको छ केही जानकारी प्राप्त गर्नुभएको छ तपाईँ यसमा के छ भने प्रत्येक ठाउँमा जुन तपाईँले भन्नुभयो प्राथमिक हो अब फरक शारीरिक क्षमता भएका व्यक्तिहरू वृद्ध वृद्धहरू असहायहरूलाई प्राथमिकताको साथ त्यहाँ चाहिँ मतदान गर्ने पर्ने व्यवस्था छ अन्यलाई महिला पुरुषलाई छुट्टा छुट्टै लाइन लगाएर जति सक्दो चाँडो चाहिँ मत झार मत हालिसकेर फर्किने व्यवस्था चाहिँ मिलाएको छ त्यसो त यो कुरा निर्वाचन आयोगसँग विशुद्ध जोडिने भए पनि आम हाम्रा प्रहरी जीवहरू फिल्डमा खटिएको कारणले गर्दा यसपालिको मतपत्र अलिकति झन्झटिलो छ लामो छ तिनवटा मतपत्रमा चार ठाउँ छाप लगाउनु पर्ने अवस्था छ आम मतदाताहरू अलिकति कन्फ्युजन कता कता अल्मलिएको भन्ने टाइपको केही तपाईँहरूले रिपोर्टिङको क्रममा प्राप्त गर्नुभएको छ कि के छ होइन मलाई त्यस्तो अल्मलिएको भन्ने कुरा खासै जानकारी छैन अब यता कता अब यो चाहिँ सुरक्षा विषय वस्तुभित्र नपरेकोले म यसमा म व्याख्या गर्न जान्न तर मेरो जानकारीमा अब अल्मलिन सक्ने अब रहन्छ भन्ने एउटा सोच हो त्यो नहुन पनि सक्छ मलाई तर जहाँसम्म लाग्छ मतदाताहरू धेरैपल्ट मत हालिसकेको अस्ति भर्खरै मात्रै पनि मत हालिसक्नु भएकोले गर्दाखेरि यसमा पनि मेरो पर्सनल व्यक्तिगत विचारमा चाहिँ यसमा अहिलेसम्म अल्मलिने सम्भावना कम छ अहिलेको किनभने उहाँले अस्ति मात्रै पनि मत हालिसक्नु भएको छ त्यसले गर्दा पटक पटक चाहिँ यो उहाँलाई प्र्याक्टिस पनि भइसकेको छ जानकारी भइसकेको छ त्यसले गर्दा मेरो व्यक्तिगत विचारमा चाहिँ यो होला जस्तो लाग्दैन मलाई पक्कै पनि सर न्यून हुन्छ न्यून होला सुरक्षामा नेपाल प्रहरी मात्र छैन जुन त्यो सुरक्षा घेराभित्र नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना लगायतका राष्ट्रिय अनुसन्धानदेखि सम्पूर्ण संयन्त्रहरू प्रयोग गरिएको सन्दर्भमा तपाईँहरूको व्यवस्थापन कोलाबोरेसन कुन ढङ्गबाट कुन रूपमा अगाडि बढाउनु भएको छ व्यवस्थापन कस्तो छ एकअर्का बिचको जुन त्यो संयोजन कसरी गर्नु भएको छ यस यो एकअर्का निकाय बिचमा कसरी सुरक्षा कहाँ कहाँ के कसरी गर्ने भन्ने कुरा संसार मिलापदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ हाम्रो कोअर्डिनेसन हुन्छ जिल्ला स्तरमा पनि एउटा टिम हुन्छ टिमहरू बसेर यसको मोनिटर गर्ने कसरी परिचालन गर्ने भनेर यसबारेमा मिनट मिनटमा खबर सङ्कलन गरेर सोही अनुरूप संलग्नको ढङ्गबाट परिचालन भइरहेको हुन्छ विगतका स्थानीय निर्वाचनको केही नजिरहरू हेर्ने हो भने मतपत्र च्यात्नेदेखि लिएर तराईमा तारबार जालीदेखि लिएर मतगणना गर्नेसम्मका गतिविधिहरू भए ती कुराहरूलाई मध्यनजरमा राखेर रा यसपटकको निर्वाचनमा थप सुरक्षा सुदृढ बनाउने तपाईँहरूले गतिविधि के गरिराख्नु भएको छ होइन जस्तो कुन समयमा मैले यहाँलाई भने निर्वाचन भनेको त्यस्तो त्राही रहनुपर्ने कुनै कार्यक्रम होइन यो त जनता नेपालको सन्दर्भमा त त्यस्तो भइरहेको छ नि सर यता कता भइरहेको छ हुन्छ त्यसलाई त्यसले गर्दाखेरि कतिपय देशमा बुथमा प्रहरीहरू परिचालन हुँदैन तर हामी निर्वाचन भन्ने चाहिँ सुरक्षाले एकदम बढी जोड चाहिँ जोड दिएका हुन्छ एउटा त्यो पार्ट के हो भने तपाईँ थ्रेड भएर मात्रै होइन त्यसले व्यवस्थित रूपमा सञ्चालन गर्न पनि सुरक्षा जरुरी पर्छ मैले यहाँलाई अघि भने हामी शिवरात्रिको मेलामा त्यति भिडभाड हुन्छ त्यहाँ पनि त प्रहरी खट चाहिँ सुरक्षाकर्मीहरू त्यो परिचालित हुन्छ नि त्यसले व्यवस्थित गर्न पनि हुने प्रहरीहरू यत्रो ठुलो खटाइएको यत्रो थ्रेटेको हुन्छ कि सबै सुरक्षा निकाय चाहिँ लागेको छ यस्तो के त्यत्रो ठुलो थ्रेड भएर हो कि यो होइन यहाँले यो कुरा म अनुरोध गर्न चाहन्छु कि निर्वाचनलाई सहज तरिका अघि यहाँले भन्नुभयो मत जुन मतदाताहरूलाई सहज तरिकाले मत चाहिँ प्रदान गर्नको लागि एउटा व्यवस्थापन गर्न कार्यको लागि पनि यो खटिएको त्यसो त तपाईँहरूले सुरक्षाको प्रबन्ध मजबुत ढङ्गले निर्माण गर्नुभएको छ कि ताकि मतदातालाई कुनै समस्या उत्पन्न हुन्न जो मतदाताहरू भोट हाल्दै हुनुहुन्छ अथवा भोट हाल्ने क्रममा हुनुहुन्छ अथवा भोट हाल्नको निम्ति घरबाट मतदान स्थलसम्म पुग्दै हुनुहुन्छ ती आम मतदाताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ यहाँहरू सुरक्षाको हिसाबले पूर्णतया सुरक्षित हुनुहुन्छ मनमा कुनै पनि यहाँलाई सुरक्षा सम्बन्धी कुनै पनि यहाँले भय मनमा राख्नु पर्दैन निश्चिन्त रूपमा यहाँहरू
हर्षोल्लासका साथ भयरहित वातावरणमा मतदान गर्न गर्नुहोस् भन्ने म यो अनुरोध गर्न चाहन्छु। र समस्याको कुनै पनि चाहिँ यहाँलाई समस्या पर्दैन, सुरक्षाको यहाँलाई कुनै पनि समस्या सुरक्षा पर्दैन। यदि कहीँ कतै सुरक्षाको यहाँलाई शङ्का मात्रै लाग्यो भने नजिकको प्रहरी चौकीमा, नजिकको चाहिँ प्रहरी इकाइमा ड्युटीमा खटेका प्रहरीलाई अथवा जिल्ला प्रहरी कार्यालय प्रत्येक मैले चाहिँ 100 नम्बरमा फोन छ, 100 नम्बरमा अथवा कुनै पनि प्रहरीको इकाइमा, इभन यही प्रहरी प्रधान कार्यालयमा पनि अथवा अहिले त मैले प्रयोग गरेको मेरै फोनमा पनि चाहिँ यहाँले चाहिँ खबर गर्नुभयो भने इमिडिएट यहाँलाई त्यहाँ सुरक्षा चाहिँ टोली त्यहाँ हजुरको सुरक्षाको लागि त्यहाँ सुरक्षा पुग्छ। यो यदि कुनै शङ्का लाग्यो तर त्यति पनि गर्नु पर्दैन, सुरक्षाको पूर्ण चाहिँ अनुभूतिको पूर्ण रूपमा सुदृढ सुरक्षा व्यवस्था भएकोले गर्दाखेरि यहाँलाई कुनै सुरक्षाको सम्भावना सुरक्षा कुनै समस्या हुँदैन। पक्कै पनि सर, आज निर्वाचनको दिन, महत्त्वपूर्ण दिन, तपाईँहरूको निम्ति पनि अझ भन्नुपर्दा सुरक्षा प्रदान गर्ने एक जिम्मेवारी संस्थाको नाताले गर्दाखेरि अत्यन्त व्यस्त हुने दिनको दिनमा पनि तपाईँले यो महत्त्वपूर्ण समय प्रदान गरी आम सर्वसाधारणलाई एउटा जानकारी गराउनु भयो, त्यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूबाट मैले यो कुरा जुन कुरा यो निर्वाचनको सुरक्षा व्यवस्था सुदृढ रहेको कुरा चाहिँ सम्पूर्ण मतदाताहरूमा मैले पनि विन्ती के अरे जाहेर गर्न पाएँ, यसलाई पनि धन्यवाद। दर्शकबिन, यति बेला हामी मिसन इलेक्सन अन्तर्गतको विशेष प्रस्तुतिमा छौँ। यति बेला हामी नेपाल प्रहरीका प्रवक्तासँगको विशेष कुराकानी गऱ्यौँ। मिसन इलेक्सन अन्तर्गत तपाईँलाई चुनावका विभिन्न भित्री कोण समस्या र सजग हुने उपायसम्मका बाटोहरू देखाउनेछौँ। अबको क्रममा भने म तपाईँहरूसँगबाट छुटिन चाहन्छु। नमस्कार।